देशभर नै समानुपातिकमा बढी मत पाएको नेकपा एमाले प्रत्यक्षतर्फ भने दोस्रो स्थानमा छ तर लुम्बिनी प्रदेशमा भने एमाले पहिलो पार्टी बनेको छ बावन्न सिट रहेको लुम्बिनीमा एमाले अठार सिट जितेको छ भने नेपाली कंग्रेसले सत्र सिट जितेको छ लुम्बिनी प्रदेशसभामा यो पटक आठ राजनीतिक दल र तीन स्वतन्त्र उम्मेद्वारले प्रदेशसभामा प्रवेश पाउने भएका छन् एक रिपोर्ट सात प्रदेश मध्ये केही प्रदेशको अन्तिम मत मतपरिणाम आइसकेको छ अन्तिम मत परिणाम आएका प्रदेशमा कमजोर देखिएको एमाले लुम्बिनी प्रदेशमा भने ठूलो पार्टी बनेको छ एमाले यो प्रदेशमा अठार सीटमा जित निकाल्दा गठबन्धनको साथ पाएर पनि कङ्ग्रेस दोस्रो स्थानमा खुम्चिएको छ कङ्ग्रेसले सत्र सीट जित्दै लुम्बिनीमा दोस्रो बन्दा, नेकपा माओवादी केन्द्रले पाँच सीट जितेको छ लुम्बिनी सभामा स्वतन्त्र तीन सहित अन्य साना पाँच दलले पनि प्रवेश पाएका छन् यो प्रदेशमा जसपा लोसपा राप्रपा र रा नागरिक उन्मुक्ति पार्टीले दुई दुई स्थानमा जित हासिल गर्दा जनमत पार्टीले एक स्थानमा जितेको छ स्वतन्त्रबाट जित्ने भने तिनैजना माओवादी केन्द्रबाट टिकट नपाएपछि उठेका बागी उम्मेद्वार हुन् सत्ता गठबन्धनलाई पनि बहुमत नपुगेपछि प्रदेश सरकार गठनको प्रारम्भमै के चलो हुने देखिएको छ कहाँ कसले जिते राजनैतिक दल नेकपा एमाले लीला गिरी रूपन्देही दुईको एकबाट भोज प्रसाद श्रेष्ठ रूपन्देही को दुईको बाट तुलसी प्रसाद चौधरी रूपन्देही तीन को तीनको बाट भूमिश्वर ढकाल रूपन्देही पाँच को पाँचको एकबाट चिन्तामणी पाण्डे एक को एकको बाट दिल्लीराज भूषाल दुई को दुईको बाट दिनेश पंथी गुलमी पन्थी दुई को दुईको बाट राजु प्रसाद श्रेष्ठ पाल्पा एकको एकबाट खेम बहादुर सारु पाल्पा चेत नारायण आचार्य अर्घाखाँची एकको दुईबाट दुई राजी प्रसाद घिमिरे अर्घाखाँची एकको दुईबाट विष्णु पन्थी कपिल वस्तु एकको एकबाट मधुशरण प्रसाद चौधरी कपिल वस्तु एकको दुईबाट नवराज लामिछाने कपिल वस्तु दुई को बाट, अर्जुन कुमार केसी कपिल वस्तु को एक बाट, तुलसीराम शर्मा प्युठान एक एकबाट दुर्गा प्रसाद चौधरी बाँके एकको दुईबाट रत्नबहादुर खत्री बांके तीन को तीनको बाट नेपाली कांग्रेस विश्व प्रेम पाठक नवल परासी एकको एक बाट देवकरण प्रसाद कलवार एक को एकको बाट अब्दुल रज्जाक गद्दी रूपन्देही एकको दुईबाट बसिउद्दिन खाङ रूपन्देही चारको बाट सुधाकर पाण्डे कपिलवस्तु दुईको दुई बाट सरोज थापा रोज राणा प्युठान एकको बाट अनुराग खड्का दाङ एकको बाट राजु खनाल दाङ दुई को दुईको बाट प्रचण्ड विक्रम नेउपाने दाङ दुईको दुईबाट दिल्ली बहादुर चौधरी दाङ तीनको एकबाट बादशाह कुर्मी बाँके तीनको दुईबाट धनबहादुर केसी रुकुम पूर्व एकको दुईबाट भुवनेश्वर चौधरी बर्दिया एकको एकबाट जन्मजय तिमिल सेना बर्दिया दुईको एकबाट वीरबहादुर राणा पाल्पा दुईको एकबाट धनेन्द्र कार्की गुल्मी एक को दुई बाट बैजनाथ कलवार जैसवाल नौलपरासी दुई को दुई बाट माओवादी केन्द्र जोख बहादुर महरा रोल्पा एकको बाट इन्द्रजीत थारू दाङ को एकको बाट कृष्ण केसी बाके एक को एकको बाट तुलाराम घरती पाल्पा दुई को दुई बाट धन बहादुर मास्की दाङ तिन को दुई बाट जनता समाजवादी पार्टी भण्डारीलाल यादव बाँके दुईको एकबाट आदेश कुमार अग्रवाल बाँके दुई को दुईबाट लोकतान्त्रिक समाजवादी पार्टी सन्तोष पाण्डे रूपन्देही तीनको एकबाट कन्हैया बानिया रूपन्देही चारको एकबाट राष्ट्रिय प्रजातन्त्र पार्टी आशिष कुमार चौधरी रूपन्देही एकको एकबाट जानकी प्रसाद यादव कपिल वस्तु तीनको दुईबाट नागरिक उन्मुक्ति पार्टी राजकुमार चौधरी बर्दिया एकको दुईबाट बहादुर चौधरी बर्दिया दुईको दुईबाट जनमत पार्टी चन्द्रकेश गुप्ता रूपन्देही पाँचको दुईबाट स्वतन्त्र दिपेन्द्र दुई पुन रोल्पा एकको दुईबाट सरुल पुन रुकुम पूर्व एकको एकबाट ख बस्नेत नवल परासी दुईको दुईबाट दुई हजार चौरातर सालमा लुम्बिनी प्रदेशबाट नेकपा एमालेका महासचिव शङ्कर पोखरेल मुख्यमन्त्री थिए तत्कालीन नेकपा विभाजित पछि सरकार फेरबदल भयो कंग्रेस र जसपाको समर्थनमा माओवादी केन्द्रका कुल प्रसाद केसी मुख्यमन्त्री बने यो निर्वाचनबाट भने कुनै पनि दलले स्पष्ट बहुमत ल्याउन सकेन त्यसैले यो पटक प्रारम्भिक चरणबाटै दुई वा दुई भन्दा बढी दल मिलेर सरकार बनाउनु पर्ने बाध्यता भएको छ अहिलेको चुनावी गठबन्धनबाट पनि सरकार बन्ने सम्भावना सकिएको छ नेपाली कंग्रेस माओवादी केन्द्र र लोसपाको जोड्दा चौबिस सिट मात्र छन् सत्ताइस सीट आवश्यकता पर्ने भएकाले यो गठबन्धनले सरकार बनाउने साना पार्टीहरूको साथ लिनै पर्ने हुन्छ गण्डकी प्रदेशमा तत्कालीन एमाले सरकार ढल्न स्वतन्त्र उम्मेद्वार निर्णायक बने जस्तै लुम्बिनीमा यो पटक तीन स्वतन्त्र उम्मेद्वारलाई साथ लिन सकेमा भने सत्ता गठबन्धनको सरकार बन्ने देखिन्छ गठबन्धन तोडिएर एमाले र कंग्रेस मात्र मिलेमा भने सजिलै बहुमत पुग्नेछ दुई ठूला दल मिल्न नसकेको अवस्थामा एक दुई सिट जित्ने उम्मेद्वारहरूलाई राम्रो मोलमलाइ हुने निश्चित छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि राजनीतिक ब्युरो